यहाँलाई हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। म ईश्वर बुटीको लेखक तथा प्रशिक्षक दिनेश महतो छेत्री। मेरो स्थायी ठेगाना झिमुरु गाउँपालिका 3 पिठानमा पर्दछ। मैले आफ्नो परिचय सँगसँगै मेरो स्मरण बुटी पुस्तक लेखनसम्मको जोर्नीसम्म आइपुग्दा मैले के गरेँ भन्ने कुराहरू यहाँलाई जानकारी अवश्य पनि गराउनुपर्ने हुन्छ। म त्यो जानकारी गराउन चाहन्छु। मैले झिमुरु गाउँपालिकामा स्थायी बसोबास गरिरहँदाखेरि झिमुरु गाउँपालिकाको कार्यालयमा सूचना प्रविधि अधिकृतको रूपमा पनि काम गर्ने अवसर प्राप्त गरेँ, जुन मैले 5 वर्षको प्राप्त गरेको थिएँ। र त्यो सूचना प्रविधि अधिकृतको रूपमा काम गरिरहँदाखेरि मैले मान्छेको स्मरण क्षमता अभिवृद्धि गर्न सकिन्छ भन्ने कुराहरू सामाजिक सञ्जाल मार्फत, युट्युब मार्फत, अन्य मार्फत थाहा पाइसकेपछि कसरी गर्न सकिन्छ त भन्ने कुराहरू आफैले खोजी, आफैले अनुसन्धान गरी, आफैले सर्च गरी सिकेका कुराहरू मैले स्मरण बुटी पुस्तक मार्फत तपाईँहरू समक्ष पस्केको मात्र हुँ। गाउँपालिकामा काम गरिरहँदाखेरि ती कुराहरू आफूले सिकेँ, आफूले एप्लाई गर्ने प्रयत्न गरेँ र आफूले पनि फाइदा भयो। अब आफूले फाइदा भइसकेको कुराहरू आफूलाई मात्र नराखी तपाईँहरूलाई पनि काम लाग्छ भन्ने हेतुले पुस्तक मार्फत, भिडियो मार्फत मैले तपाईँहरूलाई पस्किन खोजेको मात्र हो। मेरो स्मरण बुटी लेखनमा आइपुग्दाको जर्नी भनेको यति नै हो। र तपाईँले यो पुस्तकमा के छ, पुस्तकबाट हामीले के पाउन सकिन्छ भन्ने तपाईँलाई लाग्नसक्छ, तपाईँका जिज्ञासाहरू हुनसक्छन्। तपाईँले यो पुस्तक खरिद गरिसकिसकेपछि अथवा खरिद नगरे पनि पुस्तकमा के छ भनेर जान्नुपर्ने हुन्छ। यो पुस्तकमा तपाईँले तिथि मितिहरू सम्झने विधिहरू पाउनुहुनेछ, प्याराग्राफ सम्झने विधिहरू पाउनुहुनेछ, तपाईँले कोरियन, जापानिज, अङ्ग्रेजी भाषाका शब्दहरूको अर्थ जान्ने तरिका जान्न सक्नुहुनेछ, तपाईँले मेडिटेसन सम्बन्धी विभिन्न विधिहरू पाउन सक्नुहुन्छ, तपाईँले संविधानका धारा, मौलिक हकको क्रम सिलसिलावार रूपमा कसरी जान सकिन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ, तपाईँले नेपालका 77 जिल्लाको क्षेत्रफल कति छ भनेर सजिलै जान सक्नुहुनेछ। त्यति मात्र होइन, तपाईँले कुनै पनि कुरालाई क्रमबद्ध रूपमा कसरी सम्झने भन्ने कुरा जान सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँले समय व्यवस्थापन, त्यसै गरी तपाईँको मेमोरी म्यानेजमेन्ट, त्यसै गरी तपाईँले स्टेज म्यानेजमेन्ट लगायतका धेरै कुराहरू यो पुस्तकबाट पाउन सक्नुहुन्छ। तपाईँले पुस्तक प्लस भिडियो दुवैटै कुरालाई समावेश गरेर अध्ययन गर्नुभयो भने धेरै कुरा सिक्न सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र तपाईँलाई यो कुरा गरिरहँदाखेरि अहिलेसम्म आइपुग्दाखेरि पुस्तकको तेस्रो संस्करणमा आइसकेको छ। यहाँसम्म आइपुग्दाखेरि धेरै विधिहरू थोपिएका छन्, धेरै कुराहरू सुधारिएका छन् र ती सुधारिएका कुराहरू र ती थपिएका कुराहरू पुस्तकमा तपाईँले पाउन सक्नुहुन्छ। र पुस्तक पढिसकिसकेपछि 500 जनाभन्दा बढी साथीहरूले दिएका अथवा उहाँले पढिसकेपछि दिएका प्रतिक्रियाहरूलाई पुस्तकमा समावेश गरिएका छन्, जुन तपाईँले पुस्तक खरिद गरिसकेपछि पाउन सक्नुहुनेछ। अब तपाईँले यो पुस्तक अथवा यो तपाईँले यो जुन कोर्स लिनु भइसकेपछि के पाउँछु, के सुविधा छ भन्ने प्रश्न तपाईँको हुनसक्छ। अवश्य पनि तपाईँले पुस्तक लिइसकेपछि 40 बढी भिडियो हुन्छन्, त्यसपछि 600 बढीको पिडिएफ फाइल हुन्छ र तपाईँले आवश्यक परेको खण्डमा तपाईँले नजानेका कुराहरू, तपाईँलाई कन्फ्युज लागेका कुराहरू सिधै म्यासेन्जर मार्फत अथवा वाट्सएप मार्फत मलाई सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। मैले जानेका कुराहरू तपाईँलाई सिकाउनेछु। यो चाहिँ तपाईँको सुविधाका लागि भयो। अब त्यसै गरी यो पुस्तकमा के छ भन्ने कुरा त मैले तपाईँलाई जानकारी गराइसकेँ। यो पुस्तक कस कसका लागि भन्ने प्रश्न आउनसक्छ। अब पुस्तक कस कसका लागि हो भनेर उत्तर दिनुभन्दा पहिले हामीले प्राथमिक लेभल पढ्यौँ, प्लस टू पढ्यौँ, ब्याचलर पढ्यौँ, डिग्री पनि कसैले गरिसके होला, म्याथ, इङ्ग्लिस, साइन्स, बायोलोजी, अब के हुन्छ त है त। एकाडेमिक रूपमा हामीले विभिन्न पुस्तकहरू पढ्यौँ, तर स्मरण सम्बन्धी पुस्तक, मेमोरी सम्बन्धी पुस्तक, हाम्रो दिमागको स्मरण क्षमता बढाउने पुस्तक अथवा त्यो सम्बन्धी कुराहरू हामीले अहिलेसम्म पढेनौँ। त्यसले गर्दा हामीले पढ्ने कुराहरूमा हामीलाई असहज अवश्य पनि भयो। र तपाईँले यी असहज भएका कुराहरूलाई बल्ल तपाईँले यो पुस्तक अथवा स्मरण सम्बन्धी जानकारी पाइसकेपछि पढ्दै हुनुहुन्छ भनिसकेपछि अवश्य पनि तपाईँ सबैको लागि काम लाग्न सक्छन्। तपाईँ शिक्षक हुनुहुन्छ भने विद्यार्थीलाई पढाउन काम लागिहाल्यो, तपाईँ अभिभावक हुनुहुन्छ भने तपाईँको बालबच्चालाई पढाउन काम लाग्यो,
तपाईँ आफै विद्यार्थी हुनुहुन्छ भने आफैले नै विधिहरू सिकिसकेपछि एप्लाई गर्न काम लाग्यो, तपाईँ व्यापारी व्यवसाय जुनसुकै पेसा व्यवसायमा हुनुहुन्छ भने पनि तपाईँलाई काम लाग्छ, तपाईँले आफ्नो एकाडेमिक लेभलको कक्षा अन्त्य गरे तापनि तपाईँले सिक्नुभएका कुराहरू तपाईँ स्वयंलाई आफैले काम लाग्न सक्छन्, तपाईँलाई आफैले काम नलागे पनि तपाईँका छोराछोरीलाई काम लाग्न सक्छन्, होइन त? त्यसैले गर्दाखेरि तपाईँ जुनसुकै पेसा व्यवसाय जुनसुकै उमेरमा हुनुहुन्छ भने पनि तपाईँलाई यो पुस्तक काम लाग्न सक्छ। तपाईँले लोकसेवा पढ्दै हुनुहुन्छ, तपाईँले शिक्षक सेवा पढ्दै हुनुहुन्छ, तपाईँले अन्य आयोग तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो पुस्तक काम लाग्न सक्छ। र तपाईँले लोकसेवा, शिक्षक सेवा, अन्य आयोग तयारी गर्दै हुनुहुन्छ, काम लाग्न सक्छ भन्दै गर्दा के यो पुस्तक पढ्दैमा लोकसेवा पास गर्न सकिने हो, के यो पुस्तक पढ्दैमा शिक्षक सेवा पास गर्न सकिने हो भन्ने प्रश्न तपाईँको आउन सक्छ। अवश्य पनि तपाईँले यो पुस्तक पढ्नुभयो भने तपाईँले लोकसेवा पास गर्नुहुन्छ भन्ने ग्यारेन्टी दिन मैले सक्दिनँ, किनकि लोकसेवाको सिलेबस यति रहेछ, यो पुस्तकले दिने भनेको विधि मात्र हो। त्यसले गर्दाखेरि यी विधि जानेर मात्र भएन, तपाईँले लोकसेवाको सिलेबस, शिक्षक सेवाको सिलेबस अथवा अन्य आयोगको सिलेबस अनुसारमा तपाईँले पुस्तकमा दिएका विधिहरू प्रयोग गर्दै गर्नुभयो, तपाईँले पुस्तकमा दिएका विधिहरू लाई आधार मानेर अन्य विधिहरू एप्लाई गर्नुभयो भने अवश्य पनि यो पुस्तक पढेका व्यक्तिका तुलनामा नपढेका व्यक्तिलाई लोकसेवा अथवा अन्य आयोग पास गर्न गाह्रो पर्न सक्छ जस्तो मलाई लाग्छ। यद्यपि उहाँहरूलाई यो पुस्तक नपढिकन पनि पास गरिसक्नु भएको छ, उहाँले अन्य विधि प्रयोग गर्न सक्नुहुन्छ, यो पुस्तकमा दिएको विधि उहाँले प्रयोग नगरेको हुन सक्नुहुन्छ। तर कुरा के हो भने कुनै पनि कुरा छोटो अवधिमा छोटो समयमा सजिलै कसरी सम्झिन सकिन्छ भन्ने कुराहरू यो पुस्तकमा छ, यो भिडियो सामग्रीमा छ, अवश्य पनि तपाईँलाई सजिलै हुनेछ, सहज हुनेछ भन्ने मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र तपाईँको यसमा हामीले कुराकानी गरिरहँदाखेरि मेरो मेमोरी सम्बन्धी जर्नीका बारेमा पनि तपाईँले कुराकानी गरे, तपाईँले मेमोरी सम्बन्धी कुरा अनलाइनबाट पनि सिक्न सक्नुहुन्छ, तर टाइम कन्ज्युमिङ हुन्छ। मैले 2-3 वर्ष लगाएर आफ्नो जागिर सँगसँगै अन्य पढाइ सँगसँगै त्यो मेमोरी सम्बन्धी कुरालाई हेरेको भएको हुनाले 2-3 वर्ष मलाई लागेको थियो। तपाईँले पनि सिक्न चाहनुहुन्छ भने अनलाइनमा धेरै मेटेरियलहरू पाइन्छन्, होइन, आफै सिक्न सक्नुहुन्छ। तर अनलाइनमा तपाईँले नेपाली भर्जनमा पाउन सक्नुहुन्न, अङ्ग्रेजी भर्जनमा पाउन सकिन्छ अथवा हिन्दी भर्जनमा पाउन सकिन्छ, तर चाहिँ सबै चाहिँ मेटेरियलहरूलाई कलेक्सन गरेर एकै ठाउँमा लेखेको नेपाली भर्जन भनेको स्मरण बुटी पुस्तक हो। त्यो पुस्तक नेपालीमा लेखेको छ, तपाईँले आफूले चाहेको समयमा जहिले पनि पढ्न सक्नुहुन्छ, जहाँ पनि पढ्न सक्नुहुन्छ। तपाईँले भिडियो पाइसकेपछि इन्टरनेट छ भने इन्टरनेटबाट हेर्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँले इन्टरनेट छ भने पिडिएफ फाइल खोलेर हेर्न सक्नुहुन्छ, र तपाईँले यो कोर्स लिइसकेपछि तपाईँले जिन्दगीभरि लिन सक्नुहुन्छ अथवा जिन्दगीभरिको लागि तपाईँलाई हुनेछ। यद्यपि तपाईँले जिन्दगीभरि पाउँछु भनेर पुस्तकको लागि पैसा खर्च गरिदिने त्यसपछि नपढ्ने गर्नुभयो भने यो लाभदायक हुने छैन। यो खरिद गरिसकेपछि केही समय तपाईँले अध्ययन गर्नुहुन्छ र अध्ययन गरिसकेपछि आफ्नो व्यवहारमा लागू गर्नुहुन्छ, अनि बल्ल तपाईँले यसको महत्त्व, यसको आवश्यकता, यसको औचित्य थाहा पाउनुहुन्छ भन्ने मैले जानकारी यहाँलाई गराउन चाहन्छु। र आज तपाईँले लिइसकिसकेपछि आजको आजै तपाईँको जीवनमा, तपाईँको स्मरणमा परिवर्तन आउने अवश्य होइन, तपाईँले लिइसकेपछि निरन्तर विधि फलो गर्ने हो। त्यो पुस्तकले लिइसकेपछि तपाईँको दिमागमा सबै कुराहरू हालिदिने होइन, यो पुस्तकले बाटो मात्र देखाएको छ। पुस्तकले देखाएको बाटोमा तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सहज हुनेछ। यद्यपि यो पुस्तक सबै विधिले भरिपूर्ण भने अवश्य छैन, यो पुस्तकमा अझै पनि धेरै कमी कमजोरी छन्, अझै पनि केही थप्नुपर्ने कुराहरू छन्। ती कुराहरू तपाईँहरू जस्तै दर्शक श्रोता, तपाईँहरू जस्ता पाठकहरूले दिएका प्रतिक्रियाहरूबाट र आफूले अझै अध्ययन खोज गरिसके र राखेका कुराहरूबाट मात्र त्यो कुरा हुँदै जानेछ, बिस्तारै हुँदै जानेछ। र तपाईँलाई मैले के अनुरोध गर्छु भने, तपाईँ जुनसुकै पेसा व्यवसायमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि कृपया यो पुस्तक तपाईँले पढ्नुहोस्, यो सामग्री तपाईँले लिनुहोस्। लिइसकेपछि तपाईँको जीवनलाई सुधार्दै गर्दै जानुहोस्, परिमार्जन गर्दै जानुहोस्। यद्यपि बजारमा तपाईँले विभिन्न किसिमका विज्ञापनहरू आएको देख्नुहुन्छ, जहाँ तपाईँले 4,000, 5,000, 10,000, 20,000 कति मूल्य छ त्यो मैले ठ्याक्कै भन्नु चाहेन, त्यति मूल्य बराबर तिर्नुभयो भने तपाईँले मेमोरी सम्बन्धी, स्मार्ट सम्बन्धी तालिम तपाईँले दिइनेछ, र त्यो तालिममा तपाईँले सबै कुराहरू दिने छैन। तालिममा एकैछिन भिडियो देखाइनेछ अनि थोरै कन्टेन्ट तपाईँले दिइनेछ। तपाईँले यो भनेको गोल्डन अपर्च्युनिटी हो, कति 600 पेजको पुस्तक, 40 भन्दा बढी भिडियो सामग्री र सधैँको लागि पाउनुहुनेछ, र बिचमा
केही कन्टेन्ट थपियो, केही विधिहरू थपियो भने पनि तपाईँले त्यही पुरानै पिडिएफमा अपडेट भएर अपडेटेड भर्जन पाउनुहुन्छ भन्न मैले यहाँलाई निवेदन गर्न चाहन्छु। र तपाईँको आफ्नो रुचि तपाईँको छ भने कृपया तल कमेन्ट गर्नुहोस्, त्यसपछि फर्दर प्रोसेस हामी अगाडि गर्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।